निर्वाचनको सन्दर्भमा के छ भने कतिपय मानिसहरूले अहिले निर्वाचन यो चाहिँ कहाँबाट खर्च जुट्छ भन्ने टाइपबाट पनि मानिसहरूले अब खर्चै गर्न सक्ने अवस्था छैन निर्वाचनको कुरा गर्दै सरकारले भनेर निर्वाचन लोकतन्त्रको फ्राड हो त्यो अघि हुन्छ अथवा ढिलो पछि हुन्छ अथवा चाहिँ 5 वर्षमै हुन्छ त्यो परिस्थितिमा निर्भर गर्ने कुरा हो हामी 5 वर्ष ठिक 5 वर्षमा पनि गर्न सक्छौँ वा परिस्थितिले माग गऱ्यो भने त्योभन्दा अगाडि पनि मध्यावधि निर्वाचनमा जान सक्छौँ हाम्रो संविधानमा त्यस खालको प्रबन्ध छ त्यस कारणले निर्वाचन लोकतन्त्रको प्राण हो केही अघि भयो भन्दैमा हामी अत्यास मान्नुपर्ने लो आकाश खस्यो जस्तो ठान्नुपर्ने अवस्था छैन हाम्रो संविधानको प्रबन्ध अनुरूप हामी केही समय अगाडि भनौँ न केही अगाडि मध्यावधि निर्वाचनमा जाँदैछौँ 27 र 27 गते निर्वाचन हुँदैछ र मलाई के लाग्दछ भने निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजल खर्चको रूपमा पनि चित्रण गरेका छन् म त्यसो ठान्दिनँ निर्वाचनमा निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउने छ केही मानिसहरू चाहे तिनीहरू भनौँ न यो चाहिँ निर्वाचन प्रयोजनका निमित्त यो चाहिँ के भन्छ के खटाउँछ म्यादी प्रहरीहरू खटाउँछौँ हामी म्यादी प्रहरी खटाउँछौँ उनीहरूले चाहिँ केही स्यालेरी पाउँछन् बजार अलिकति चलायमान हुन्छ अरू आर्थिक क्रियाकलापहरूमा त्यसले मद्दत नै गर्छ केही मानिसहरूले केही समयका निम्ति रोजगारी पाउँछन् आर्थिक क्रियाकलापहरूदेखि विस्तार गर्न मद्दत नै गर्छ त्यस कारणले यसलाई केवल निर्वाचनका अर्थमा मात्रै फजल खर्चका अर्थमा मात्रै होइन यो निर्वाचन त हुँदै हो महत्त्वपूर्ण विषय हो त्योसँगै यसले आर्थिक क्रियाकलापमा पनि यस विस्तारमा पनि मद्दत गर्छ भन्ने कुरा म यसैसँग राख्न चाहन्छु यो देश हामीले चाहिँ राजनीतिक परिवर्तन हामीले गरेका छौँ व्यवस्था बदलेका छौँ नयाँ संविधान हामीले निर्माण गरेका छौँ र अब संविधानको प्रभावकारी कार्यान्वयनका मार्फत एउटा राजनीतिक स्थायित्व कायम गर्दै समृद्धि विकासतर्फ मुलुकलाई लिएर जाने सामाजिक न्यायतर्फ मुलुकलाई लिएर जाने त्यो साझा राष्ट्रिय अभिभावना तपाईँ हाम्रो काँधमा छ त्यो अभिभावना वहन गर्नका निम्ति हामी सबै सक्षम हुनुपर्छ भन्ने मलाई लाग्छ र निर्वाचनले राजनीतिक स्थायित्व र अस्थिरतालाई खण्डित गर्यो भन्ने कतिपय मानिसहरूको बुझाइ छ सच्चाइ त्यस्तो होइन निर्वाचन तपाईँ 27 गते र 27 गते आगामी 27 र 27 गते गर्नु भएन भने पनि गर्नुभएको थिएन आयोजना गर्नुभएको थिएन भने पनि तपाईँले चाहिँ 5 वर्ष पुगेपछि त निर्वाचन गर्नै पर्छ त्यस कारणले केही ढिलो वा चाँडो भएर के भनेदेखि ढिलो वा चाँडो हुने कुराले त्यो चाहिँ तोकिएको समय भनौँ 5 वर्षभन्दा केही अगाडि निर्वाचन हुने कुराले यो राजनीतिक स्थायित्वलाई प्रतिकूल प्रभाव पार्यो भन्ने अर्थमा बुझिँदैन बुझ्नु हुँदैन यो संविधानको प्रबन्ध अनुरूप नै हामी यसरी जाँदैछौँ यस अर्थ यो निर्वाचनका पक्षमा पनि एउटा चाहिँ माहौल निर्माण गर्नका लागि चेम्बर जस्तो संस्थाले भूमिका खेल्नेछ आम नागरिकलाई आफ्नो मताधिकार सही ढङ्गले सदुपयोग गर्दै अनुशासित प्रतिनिधि सभा जनताप्रति राष्ट्रप्रति प्रगतिप्रति समृद्धिप्रति समर्पित अनुशासित प्रतिनिधि सभाको निर्माण अहिलेको आवश्यकता बन्न पुगेको छ अस्थिरता निम्त्याउने अन्तरकलहमा अल्झिने प्रतिनिधि सभा होइन स्थिरता विकास समृद्धितर्फ दृढताका साथ अगाडि बढ्ने त्यस्तो खालको अनुशासित प्रतिनिधि सभा जनता राष्ट्रप्रति समर्पित प्रतिनिधि सभा त्यस प्रकारको प्रतिनिधि सभाको निर्माणका निमित्त सबै नागरिकले भूमिका निर्वाह गर्नुपर्ने अहिलेको समयको माग छ Thank you.